भन्नुपर्छ। जस्तो नेपालको संविधान 2004 भनेर मिल्दैन, ठ्याक्कै यही नाम चाहिँ भन्नुपर्छ, नेपाल सरकार वैधानिक कानुन 2004 भन्नुपर्ने हुन्छ कमा दिएर। त्यसकारणले यहाँहरु सबैले शुद्ध नाम लेख्नु होला, शुद्ध नाम लेख्नु होला। सुनिराख्नु भएको छ सबैले? हेलो, मलाई सुन्दै हुनुहुन्छ? हजुर सर, सुनिरहेछ सर। ओके, पहिलो कक्षा हो यस, आज यो संविधानको चाहिँ पहिलो कक्षा हो। अब संवैधानिक विकास क्रममा कसरी हामीले जाँचमा लेख्ने त भन्दाखेरि 5 नम्बरको क्वेशन यसरी आउँछ। नेपालको संवैधानिक विकास क्रम उल्लेख गर्दै वर्तमान संविधानमा विगतका संविधान भन्दा थप विशेषताहरू के छन् लेख्नुहोस् भनेर 5 नम्बरको +5 गरेर 10 नम्बरको क्वेशन आउन सक्छ एउटा। अर्को, नेपालको संवैधानिक विकास क्रममा कुन चाहिँ संविधान उत्कृष्ट छ, कुन चाहिँ संविधान उत्कृष्ट छ र किन, तपाईको विचारमा के लाग्छ भनेर अलिकति क्रिटिकल टाइपको क्वेशन पनि आउन सक्छ। त्यस्तै गरी अर्को क्वेशन हुन सक्छ, नेपालको संवैधानिक विकास क्रममा 70 वर्षको पिरियडमा, करिब 70 वर्षको पिरियडमा 7 वटा संविधानको एक्सरसाइज गरेको छ। त्यसैले यसको कन्टेन्टमा, विषयवस्तुमा धेरै राम्रो कुराहरू हुँदाहुँदै पनि संविधान छिटो छिटो परिवर्तन भइरहेका छन्। किन परिवर्तन भइरहेको होला, तपाईलाई के लाग्छ भनेर अलिकति क्रिटिकल टाइपको क्वेशन सोध्यो भने त्यस्तो क्वेशन सोध्न सक्छ। त्यसैगरी मैले क्वेशन भनिरहेको छु, यहाँहरुले क्वेशनमा ख्याल गर्नु होला। हामी यो विषयवस्तु त जति पनि छ तपाई हामीले पढ्न सक्छौं, किताबहरु जति पनि छन् पढ्न सक्छौं, तर लेख्ने कति, कसरी लेख्ने भन्ने कुरा ठूलो कुरा हो। किनभने पीएससी को एक्जाम पास गर्नको लागि लेखाइ बहुत टेक्निकल छ, किनकि एउटै गिवन टाइमको फ्रेमवर्क भित्र रहेर सबैभन्दा राइट आन्सर र सबैभन्दा एट्र्याक्टिभ आन्सर जसले दिन सक्छ त्यसैले मात्रै तपाई अरूलाई उछिन्न सक्छ। लोकसेवाको जाँच भनेको केवल 40 ल्याउने जाँच होइन, अरूलाई उछिन्ने जाँच हो। उत्तीर्णको मात्रै सवाल हुँदैन यहाँ। त्यसैले मैले यति मात्रै राखे। यहाँहरुले यो क्वेशन अलिकति विषयवस्तु भेग भएको विषयवस्तु भएकोमा धेरै मान्छेहरु फस्छन्, धेरै जानेको हुन्छ। त्यो जानेको कुरा सबै एक्सप्रेस गर्दा अरु समय अरु पनि खाइदिन्छ, अरु टाइम वेस्ट गरिदिन्छ अरु प्रश्नको लागि। त्यो भएर कति लेख्ने भन्ने कुरा यहाँहरुले पहिला डिटरमाइन गर्नुपर्छ। त्यो डिटरमाइन केबाट हुन्छ भन्दा गिवन टाइम, दिएको समय कति छ त्यही समय भित्र हामीले सोधेको क्वेशनको ठीक राइट पनि दिनु पर्यो, सबै विषयवस्तु पनि समावेश हुनु पर्यो, उत्तर राइट पनि दिनु पर्यो र आकर्षक पनि हुनु पर्यो। यी तीनटा कुरा चाहिँ बनाउने तरिका कसरी हो भन्ने कुरामा म जान्छु। यहाँहरुले त्यसरी जानु होला, अरूलाई कसरी उछिन्ने भन्ने तरिकाले पढ्नु होला। अब विषयवस्तु त किताबमा जति पनि छ त्यसलाई अर्गनाइज गर्ने विधि। अब यो संवैधानिक विकास क्रममा हामी कति लेख्न सक्छौं? 10 minutes we have 10 full marks we have 18 minutes time। हामीसँग 18 मिनेटको समय हुन्छ। 18 लाई 15 गर्नुस्, 3 मिनेट हामीलाई क्वेशन पढ्न र बुझ्न यताउति गर्न लाग्छ। त्यसैले 15 मिनेटमा 7 मिनेट राख्नुस् आधा 5 पूर्णाङ्कलाई। अब 7 मिनेटमा यहाँले संवैधानिक विकास क्रम कति लेख्न सक्नुहुन्छ? तपाईले आधा घण्टा पनि लेख्न सक्नुहुन्छ के संवैधानिक विकास क्रम? तपाईलाई थाहा छ, पढ्नु भएको छ। त्यही डर हुन्छ, त्यसकारणले धेरै लेख्नु भएन, मेजर कुराहरू लेख्नु पर्यो। अब ती मेजर कुरा छुटाउनै नहुने कुराहरू यहाँ यसमा नहोला स्लाइडमा। यु क्यान राइट डाउन पोइन्ट, तपाई लेख्न सक्नुहुन्छ, टिप्न सक्नुहुन्छ कापी कलम छ भनेदेखि। 3-4 वटा कुरा मात्रै लेख्नुपर्छ, हेर्नुपर्छ। 4 वटा महत्त्वपूर्ण पक्ष हुन्छ संविधानमा। संविधान हुनको लागि
ती चारवटा कुराहरू छुटाउनु हुँदैन, चाहे त्यो नेपाल सरकार वैधानिक कानुन 2004 होस्, चाहे त्यो नेपालको संविधान अहिलेको वर्तमान संविधान होस्। त्यसैले यी चारवटा कुरा के हुन् प्लिज राइट डाउन। एउटा पहिलो टिप्नु मात्रै होला अथवा सम्झिन सक्नुहुन्छ भने सम्झिनुस्, केही छैन, नलेख्दा पनि भयो। एउटा पहिलो पार्ट भने के भने संविधान भनेको नीतिहरूको घोषणा, पोलिटिक्स, राज्यको घोषणा, राज्यले के गर्छ, जनता र राज्य बीचको त्यो सम्बन्धलाई व्यवस्थापन गर्ने, राज्य सञ्चालनलाई व्यवस्थापन गर्ने, राज्यका पोलिसीहरू के कस्तो हुने, अधिकार के दिने, जनतालाई नागरिक को हुने, राष्ट्र कस्तो हुने, इत्यादि सारा कुराको घोषणा हो। एउटा ओन्ली प्रोक्लेमेसन, डिक्लेरेसन हो, यो घोषणा हो। पहिलो घोषणा सम्झुनुहोस्, के को घोषणा? राज्यको नीतिको घोषणा। नीतिभित्र के पर्छ? राज्यको चिनारी पर्छ, राज्य कस्तो बनाउने, कस्तो हुने, शासन प्रणालीको कुरा पर्छ। दोस्रो के पर्छ? नागरिकहरू को हुने, कस्ता व्यक्तिहरू नागरिक हुने। तेस्रो फन्डामेन्टल राइटहरू के हुने, कति नागरिकलाई दिने, राज्यले कति चाहिँ त्यो एन्स्योर गर्ने संविधानमा, तेस्रो कुरा। अनि चौथो कुरा राज्यको डिरेक्टिभ पोलिसीहरू, निर्देशक सिद्धान्तहरू के हुने, उद्देश्यहरू के हुने, यी कुराहरूको समग्र घोषणा एउटा पक्ष हुन्छ। हेर्नु है, छुटाउनै नहुने कुरा। यो पार्ट भित्र के छ त्यो कुरा 4 सालको संविधानमा नि लेख्न पर्यो, 15 सालको संविधानमा नि लेख्न पर्यो संविधानको, त्यसपछि 7 सालको अन्तरिम शासन विधानको पनि लेख्न पर्यो, 19 सालको, 47 साल, 63 र अहिलेको संविधानको। सबैको एउटा कुरा के लेख्नु पर्यो भने सम्झिराख्नुहोस्, नीति पोलिसी के थियो, घोषणा। बस घोषणामा पार्ट 1 प्रिलिमिनरी, प्रिएम्बल, पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 सम्म पोलिसीको डिक्लेरेसन हुन्छ। त्यो कुरा 4 सालको संविधानमा के थियो त्यति मात्रै छोटकरीमा लेख्नुहोस्। 7 सालकोमा के थियो, 15 सालकोमा के थियो, त्यसपछि आएर 47 साल, 63 र अहिलेको के थियो, यसरी चाहिँ जानुस्। एउटा भयो, राइट। सेकेन्डमा जाउँ। दोस्रो कुरा हामीले के छुटाउनु हुँदैन भने अब संविधानले डिक्लेरेसन गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने संरचनाहरू, खास गरिकन संरचना भन्दा बित्तिकै अहिलेको वर्तमान सन्दर्भमा संविधान हुनको लागि सेपरेसन अफ पावरको सिद्धान्त अनुसार 3टा संरचना अनिवार्य चाहिन्छ। 3टा संरचना भनेको थाहै छ यहाँहरूलाई, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। 3टा संरचना अनिवार्य चाहियो है। त्यसकारण अब संरचना चाहियो। ती संरचनाभित्र अरू थप कुराहरू पनि पर्छन्। अहिले थप कुरा भने के, संवैधानिक आयोगहरू पर्छन्, विभिन्न अरू चाहिँ संवैधानिक निकायहरू पर्छन् र संविधानमा रहेका अरू संरचनाहरू पनि पर्छन्। त्यसकारणले संरचना बनाउनु पर्यो। संरचनाले के गर्छ, शासकीय स्वरूप लिन्छ। दोस्रो पाटो भनेको शासकीय प्रणाली संरचनाको कुरा आउँछ, संरचनाको कुरा र प्रणाली सञ्चालन गर्ने कुरा। दोस्रो पोइन्ट के थियो 4 सालको संविधानमा, 7, 4, 7, 15, 19, 47, 63 र हालकोमा के थियो त्यो कुरा ख्याल गर्नुहोस्। दोस्रो पोइन्ट। अब तेस्रो पोइन्ट, संविधानको संरचना बनिसकेपछि तेस्रो पोइन्ट, त्यसलाई रन गर्नको लागि, सिस्टमलाई रन गर्नको लागि हामीलाई के चाहिन्छ भन्दा प्रोसिड्युरहरू चाहिन्छ। प्रोसिड्युरहरू भनेको कार्यविधिहरू चाहिन्छ। कार्यविधि भने व्यवस्थापन कार्यविधि, अदालतको क्षेत्राधिकारको कुराहरू हैन, फन्डामेन्टल राइट कार्यान्वयन गर्ने कार्यविधिहरू अदालतको, त्यसपछि आएर अनि अरू संविधान कार्यान्वयन गर्ने अरू संरचनाहरूका कार्यविधिहरू लेखिएको हुन्छ संविधानमा। त्यो प्रोसिड्युरल पार्ट भयो। त्यो कुराहरू पनि के थियो त, कसरी विधेयक पास गर्ने हैन। अब 3टा निकायको मूलतः तपाईले लेख्नु होला एउटा पोइन्ट भित्र। 3टा निकायको एक्जिक्युटिभ, पार्लियामेन्ट एन्ड जुडिसियरीको कार्यविधि एक लाइनमा मात्रै, फेरि धेरै लामो लेख्यो भने लेख्ने फसिने डर हुन्छ। एक लाइनमा के थियो 4 सालकोमा के थियो, 7 सालकोमा के थियो, 15, 19, 47, 63 र 72 कोमा के थियो, यसरी लेख्नु होला। राइट। तेस्रो पोइन्टसम्म ठिक छ। अब चौथो पोइन्ट, 4वटा कुरा भनेको थिएँ मैले। अब हामी लास्ट इन्डिङ चौथो पोइन्टमा छौँ। 4वटा कुरा मात्रै लेख्यो भने ट्याक तपाईँ एकदम माइन्ड सेटअप गर्नुभयो भने संवैधानिक विकास क्रम चाहिँ यति लेख्न यति सजिलो हुन्छ। तपाईँ 7 मिनेट भित्र
7वटा संविधानका सबै लेखिदिइसक्नुहुन्छ। तर यदि तपाईँले अर्गनाइज गर्नु भएन भने 4 सालका संविधानका विशेषता लेख्नुहुन्छ, थोरै लेख्नु होला, 7 सालको अलिकति लेख्नु होला, 15 का धेरै छन् लेख्नु होला, 19 को यस्तो यस्तो संविधान भनेर लेख्नु होला, 47 को धेरै छ, 63 को लेख्दै लेख्दै तपाईँलाई आधा घण्टाभन्दा बढी जान्छ। त्यसकारणले यो एउटा सिस्टम भित्र रहेर, एउटा फ्रेमवर्क भित्र रहेर लेख्नुपर्छ। त्यसैले अब चौथो कुरा भन्दैछु मैले तेस्रो कुरा के भने फेरि रिकल। फर्स्ट घोषणा हो, घोषणाभित्र पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 सम्म राख्ने गरिएको छ, जसमा राज्यको प्रारम्भिक कुराहरू हैन, प्रस्तावनापछि नागरिकता, मौलिक हक, निर्देशक सिद्धान्त, नीतिहरूको कुराहरू यो पहिलो पार्टमा आउँछ। त्यसमा के थियो 4 सालकोमा एक लाइनमै अलिकति छोटोमा मात्रै लेख्ने हो यो। त्यसै दोस्रो पार्टमा एक्जिक्युटिभ, पार्लियामेन्ट एन्ड जुडिसियरी, तीनटा निकायको संरचना कस्तो थियो कि थिएन, कस्तो थियो, एक लाइनमा, धेरै भित्र पस्नु हुँदैन। तेस्रो, किनभने हामीले कम्तीमा 4 लाइनको दरले 7 चौका 28 लाइन त हामीले त्यसै लेख्छौँ। तपाईको 28 लाइन लेख्नको लागि 7 मिनेटमा भ्याउन गाह्रै हुन्छ हैन। मेन कुरा लेखौँ भने, अब मेन कुरा लेखेन भने जथाभावी लेख्यो भने त अब जति पनि लेखिएला हैन। त्यसकारणले एक लाइन भित्र टुङ्ग्याउनु होला। अब चौथो कुरा, तेस्रो कुरा भने मैले त्यो प्रणालीलाई रन गर्न, दोस्रो कुरा भइसक्यो। तेस्रो कुरा चाहिँ त्यो प्रणाली स्थापना गर्ने, त्यसको शासकीय स्वरूपहरू कस्तो हुन्छ, शासन व्यवस्था के हो थियो, कस्तो थियो, त्यो कुराहरू। र चौथो कुरा अब भन्दैछु मैले, 3टा कुरा भइसक्यो। चौथो भनेको त्यो संविधानलाई रन गर्नको लागि, सञ्चालन, मेन्टेनेन्स गर्नको लागि, मेन्टेनेन्सको बाटो आउँछ। मेन्टेनेन्स भनेको त्यसको मर्मत समारको लागि, ट्रान्जिसनल पिरियड, संक्रमणकालीन अवस्था, त्यसमा जानको लागि, कार्यान्वयनको लागि एउटा, संविधान संशोधनको बाटो अर्को, कसरी संशोधन गर्दै त्यसलाई समयानुकूल कस्तो बनाउँदै लैजाने कुरा दोस्रो है। त्यसपछि अर्को चाहिँ संक्रमणकालीन अवस्था भइसक्यो। संक्रमणकालीन अवस्था, संविधान संशोधन र सङ्कटकालीन अवस्था, सङ्कटकालमा कसरी जोगाउने, संविधानलाई कसरी लैजाने अगाडि, यी कुराहरू र संविधानको व्याख्या स्याख्या गर्ने कुरा हैन, परिभाषा व्याख्या गर्ने कुराहरू, यो कुराहरू केमा पर्छ, चौथो पार्टमा पर्छ। अर्थात् संविधानलाई अगाडि बढाउनको लागि, त्यो प्रणालीलाई रन गर्नको लागि। अब हामीले बुदागत रूपमा भन्नुपर्दा तपाईहरुलाई म ठ्याक्कै सुरुदेखि भनिदिन्छु, 4 सालको संविधानकै कुराबाट भनिदिन्छु म। त्यही अनुसार तपाईहरुले सबै कुराहरू मेन्टेन गरेर लेख्नु होला। जस्तो 4 सालको संविधानमा घोषणा के थियो त भन्दाखेरि 1 2 3 मा नागरिकको बारेमा बोलेको थिएन। नागरिकका केही हकहरूको बारेमा सशर्त हकहरू बोलेको थियो। फन्डामेन्टल राइटहरू थिए जो सशर्त सिर्दिनबाट जतिसुकै बेला खोज्न सकिने खालको प्रावधान थियो भनेर त्यतिमै गइहाल्नु सक्यो, इन्ड। अब त्यसपछि त्यसको संरचना कस्तो थियो भन्दाखेरि, अब यसको एउटा विधानसभाको न्यायपालिका र कार्यपालिका छुट्टिएको थिएन हैन। त्यसपछि व्यवस्थापिकाको अलिकति थोरै परिकल्पना गरेका थिए, व्यवस्थापिका यो थियो भनेर अलिकति जानुस्, धेरै जानै पर्दैन त्यसमा। त्यसपछि धेरै भित्र छिर्नै हुँदैन। धेरै भित्र छिर्यो भने तपाईको कि त 4 सालको संविधानकै विशेषता लेख भनेर 5 नम्बरको क्वेशन आयो भने हो, तर त्यसरी आउने सम्भावना कम छ। किन छ भने क्वेशन चाहिँ हाम्रो कसरी आउँछ भन्दा, आइरहेको छ भन्दाखेरि, हेर्दाखेरि यो 10 हेर्दाखेरि कस्तो देखिन्छ भन्दा तपाईको कमन हिसाबले सबै समेट्ने गरी, सबै सिलेबस समेट्ने गरी नै क्वेशन आउँछ। कुनै एउटा सिलेबसको पिक गरेर आउँदैन प्रायः, किन त्यसै सोध्न पनि हुँदैन। अब त्यसपछि अर्को पार्ट थियो मेन्टेनेन्सको बाटो, संविधान संशोधनको कुरा। यो चाहिँ खासै थिएन 4 सालको संविधानमा, किनभने सिर्दिनले चाहेका बखत जति बेला पनि निलम्बन गर्ने, संविधानलाई खोज्न सक्ने व्यवस्थाहरू, त्यस्ता व्यवस्थाहरू राखिएको थियो। यति भनेर तपाईँ अगाडि बढिहाल्नुहोस् है। 7 सालकोमा पनि धेरै थिएन। 15 सालकोबाट जब हामी छिर्छौँ 4वटा कुरा पूर्ण रूपले आउँछ है। अब ती 4वटा कुरा के थिए तपाईहरु आफै व्यवस्थापन गर्नु होला, पढ्नु होला है। म धेरै यहाँ भन्दिनँ, किन भनेर तपाईलाई कण्ठ हुने पनि होइन, तर तपाईले नोट बनाउनुस् अघि। 4 सालको संविधान अरु भन्दा के कुराले फरक छ भन्नुभयो, आभारी हुने थिए। 4 सालको संविधान फरक के कुराले हो, लागू नै भएन। यो माघ 13 गते घोषणा गरे पनि वैशाख 1 गतेबाट लागू हुने भनेको थियो। उनलाई सत्ताच्युत गरियो, पद्म शमशेरलाई, र त्यसपछि
यो संविधान कागजको खोस्टोमा सीमित रह्यो एउटा। अर्को कुरा, 7 सालको संविधानदेखि यता प्रजातन्त्र आयो। यो खालि राणाहरूको विरुद्धको आन्दोलनलाई मत्थर गर्ने उद्देश्यले ल्याइएको एउटा देखावटी डकुमेन्ट मात्रै पनि थियो। यसमा मौलिक हकको व्यवस्था पहिलोचोटि गरिए पनि ती सशर्त थिए, जुनसुकै बेला उसले लग्न सक्ने, हरण गर्न सक्ने श्रीतिनले व्यवस्था थियो भने, अनि मौलिक कर्तव्यको पनि व्यवस्था थियो त्यसमा। त्यसैले यो संविधानमा खासै त्यति पर जानु पर्दैन है। मैले तपाईँको क्वेसनको सम्बोधन पनि गरिदिएँ। अब विशेषता भन्दै जान्छु म। 7कोमा खासै त्यस्तो विशेषता थिएन। 7मा पनि धेरै नजानुस्। 7मा पनि नीतिको कुरामा मौलिक हकलाई छोड्दै नछोड्नु होला। मौलिक हकहरू थिए, केही मौलिक हकहरू थिए जस्तो वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, होइन, स्वतन्त्र प्रधान न्यायालय व्यवस्था गर्ने जस्ता व्यवस्थाहरू, न्यायालयको पनि छुट्टै व्यवस्था गर्ने भनेर एक्जिक्युटिभ, पार्लियामेन्ट एन्ड जुडिसियरीको परिकल्पना गरेका थियो। तर श्री5को नेतृत्वमा हुने कुरा थियो त्यहाँ है। र यसको मुख्य उद्देश्य के थियो भने, यसको उद्देश्य संविधान बनाएर नयाँ संविधान जारी गर्नु नै यसको उद्देश्य भावनाले यसमा पनि हामी धेरै विशेषता लेख्दैनौँ। एक दुईवटा पोइन्ट लेखेर अगाडि बढिहाल्छौँ है। यसमा चारैवटा कुरा ठ्याक्कै थियो भनेर लेख्न पनि सक्दैनौँ हामी, थिएन यी दुईटामा, यति भनेर अगाडि बढौँ है त। चारै लेख्नुपर्छ भन्ने पनि 15बाट चाहिँ चारैवटा अघि भनेका कुराहरू आउँछ। 15 सालको संविधानबाट चारैवटा कुराहरू आउँछ। यो नामसामतिर नलाग्नुहोस् है। अहिले तपाईँ नामसामतिर लाग्नु भने फेल हुनुहुन्छ। आफ्नो धन्दा गर्नुहोस्। अहिले म भनौँला, परिचय सरिचय मेरो भनौँला। तपाईँ पहिला विषयवस्तु ठिक छ कि छैन त्यो हेर्नुहोस् न। नेपालको संविधान 15 सालको संविधानमा नेपाल अधिराज्यको संविधान 2015 थियो यसको नाम। अब यो संविधान पहिलोपटक कन्स्टिट्युसनलिजम, संविधानवादलाई यसले मान्यो होइन। र यसमा 3वटा निकायहरू, दरखास्त परिषद जुन 7 सालको संविधानको विशेषता थियो, एउटा संवैधानिक निकायको रूपमा त थिएन, तर पनि दरखास्त परिषद, लोकसेवा आयोगको प्रधान जहाँ छ कि होइन, अडिटर जनरल, अनि त्यसपछि प्रधान न्यायालय, यी 3टा कुरा 7 सालकै संविधानमा थियो। अब 15 सालको संविधानमा यो के भयो भने 4वटा कुरा आयो। अघि मैले भनेका चारैवटा कुराहरू भएको पुरा संविधान थियो यो। जस्तो 4वटा भनेको के भन्दाखेरि, पहिला यसको प्रारम्भिक पार्ट पनि थियो, नागरिकताको पार्ट पनि थियो होइन। अनि त्यसपछि जुन अहिलेको व्यवस्था छ नि त्यस्तै व्यवस्था थियो, तर नागरिकतामा चाहिँ नेपालको वंशजको आधारमा नागरिक हुने र अङ्गीकृत नागरिक हुने व्यवस्थाहरू गरिएको थियो। त्यसपछि अनि एउटा यसको शासकीय स्वरूपमा चाहिँ नि यो चाहिँ एउटा संसदको पनि परिकल्पना गरेका थियो, एक सदनात्मक। र त्यसपछि आएर न्यायपालिकाको व्यवस्था पनि थियो, किनभने सर्वोच्च अदालत स्थापना भइसकेका थियो 12 सालमा। भनेपछि यसमा राज्यका 3टा अङ्ग पनि छुटिएका थिए र 3टा अङ्गको काम कर्तव्य पनि तोकिया थियो। त्यसका साथै दरखास्त परिषदको सट्टा जुन 7 सालमा चाहिँ दरखास्त परिषद 4 सालको संविधानमा, अलिकति ख्याल गर्नुहोस् है त्यहाँ, सरी मैले अघि दरखास्त परिषद 7 सालको भने 4 सालकोमा थियो। 7 सालकोमा पब्लिक सर्भिस कमिसन भनिया थियो। अब 15 सालमा आएर लोकसेवा आयोग भनेर संवैधानिक मान्यता दिइयो, निर्वाचन आयोगको मान्यता दिइयो, र त्यसपछि अर्को यो अडिटर जनरल, महालेखा परीक्षकको, यी 3टा निकायलाई संवैधानिक निकायको रूपमा राखियो। र फन्डामेन्टल राइटहरू, मौलिक अधिकार र ती मौलिक हकका हननमा संवैधानिक उपचारको हकको पनि व्यवस्था गरियो 15 सालको संविधानमा। र त्यसपछि 15 सालको संविधानमा विधि निर्माण, विधि भन्छ कानुनलाई, ल मेकिङ प्रोसेसलाई पनि राखियो। कानुन कसरी निर्माण हुने, कसरी पारित गर्ने भन्ने कुरा पनि आयो। त्यसकारण यसमा चारैवटा कुरा र संविधान संशोधन गर्ने कुरा पनि आयो। त्यही संविधान संशोधन गर्ने र संविधानका विषयवस्तुलाई परिमार्जन गर्ने अधिकार राजालाई दिएको हुनाले त्यसलाई धारा 55, त्यो धारा सम्झिनुपर्छ है। धारा 55ले
के भनेको थियो भने यस संविधानमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि श्री 5बाट चाहिँ बक्सेमा संविधानका केही धारा वा सम्पूर्ण धाराहरू निलम्बन गरी बक्सन सकि बक्सने छ, यस्तो भाषा थियो। त्यसकारण ती सबै धाराहरू राजा महेन्द्रले निलम्बन गरे 17 साल पुस 1 गते र यो संविधान 2 वर्षसम्म मृत रह्यो। मृत सकियो, मरेको जस्तो रह्यो, अस्तित्व त हरण भएन। के अरे अस्तित्व हरण भयो यसको, तर यो लास चाहिँ मरेको लास नफाले जस्तो के खारेज चाहिँ भएको थिएन हैन। सबै धारा निलम्बन गरिदिएपछि के भयो त, लास भयो नि त। त्यसरी रह्यो। यति 15 सालका कुराहरू 4-5 वटा कुराहरू बिर्सनै नहुने म फेरि रिकल गराइदिन्छु। एउटा पहिलो के थियो भने यसले फन्डामेन्टल राइटहरू जनताका मौलिक हकको व्यवस्था गर्नुका साथै मौलिक हकको हनन भएमा उपचारको व्यवस्था गर्यो, पहिलो। दोस्रो, यसले न्यायपालिका र कार्यपालिका व्यवस्थापिकालाई छुट्यायो। व्यवस्थापिका एक सदनात्मक बनायो, निर्वाचनबाट व्यवस्थापिका गठन हुने बनायो। तेस्रो, व्यवस्थापिका र न्यायपालिकाको कार्यविधिहरू पनि निश्चित गरिदियो। चौथो, त्यसैमा संवैधानिक अङ्गहरूको व्यवस्था गर्यो, 3टा, लोकसेवा आयोग, निर्वाचन आयोग र महालेखा परीक्षक, हगि त्यो पनि व्यवस्था गर्यो। त्यसपछि संविधान संशोधनको कुरामा र निलम्बन धारालाई निलम्बन गर्ने कुरामा धारा 55 मा एउटा छिद्र थियो, जुन मैले अघि भनिसकेँ। राजाले चाहेमा जतिसुकै बेला सबै धारा निलम्बन गर्न सक्ने। यी 4-5 वटा कुराहरू महत्त्वपूर्ण कुराहरू थिए, जसलाई धारा 55 प्रयोग गरेर 17 साल पुस 1 गतेका दिन यो संविधान निलम्बन भयो, सकियो र 19 सालसम्म यो संविधानको लास रहिरह्यो। किनभने यो संविधान खारेज पनि गरिएन, प्रतिसंहरण भन्थ्यो त्यो बेला, त्यो प्रतिसंहरण पनि गरिएन र यो संविधानलाई जीवित पनि राखिएन के, सबै धारा निलम्बन गरेर सकियो नि। अब हामी 19 को संविधानमा जाउँ। 19 सालको संविधानमा नेपालको संविधान 2019 यसको नाम थियो। यो चाहिँ अब यो राजाले चाहिँ ल्याएर सट्टै दिएको थियो पञ्चायती व्यवस्था ल्याउनको लागि। र 19 सालको संविधानमा पहिला त त्यो केही अलिकति अधिकार, मौलिक अधिकारको व्यवस्था गरेका थियो, अदालतको पनि व्यवस्था थियो, तर देखावटी रूपमा थियो। अदालतको फाइनल अधिकार निश्चित चाहिँ राजाबाट हुने गर्थ्यो। अदालतका फैसलाहरू राजाबाट उल्ट्याउने हुकुम प्रमाङ्गी हुकुम प्रमाङ्गीको माध्यमबाट त्यो फैसलाहरू उल्टिन सक्थ्यो। त्यसकारणले अदालतको कुनै औचित्य थिएन, राजाले उल्टाइदिन सक्थे। तर पनि यसका 3टा महत्त्वपूर्ण कुराहरू थियो। मौलिक हकको कुरा पनि थियो, संविधान अलिकति त्यो संवैधानिक उपचारको हक पनि लेखेको थियो र ती 3टा निकाय जुन अघि भनियो 15 सालको 3 संवैधानिक निकायहरू जस्तो निर्वाचन आयोग, महालेखा परीक्षक हैन, अर्को कुन हो ल भन्नुस्? लोकसेवा आयोग। र यो संविधानकै बखतमा लोकसेवा आयोगलाई निलम्बन पनि गरिएको थियो। संविधानमा व्यवस्था गरे पनि 2000 हुन त यो अगाडिको कुरा हो, यो संविधान नआउँदैको 2017 साल माघ 24 गतेदेखि तपाईहरुलाई जीकेमा पनि काम गर्छ है, यस्तो व्यवस्था तपाईले थाहा पाउनु भएको छैन होला। 2017 साल माघ 24 गतेदेखि 2018 साल वैशाख 1 गतेसम्म, पहिला 1 गतेसम्म, अब जेठ 1 गतेसम्म, पछि संशोधन गरेर 2017 साल माघ 24 गतेदेखि जेठ 1 गतेसम्म लोकसेवा आयोगलाई निलम्बन गरिएको थियो र आफू खुसी विकासे भर्ना गरेका सचिवहरूलाई यता प्रशासनमा ल्याएर प्रशासनका सचिवहरूलाई राजीनामा गराइएको थियो। त्यस्तो अवस्था थियो नेपाल। ल त्यति मात्रै भने मैले। अब 19 सालको संविधानका 3टा संशोधन भए। 3टा संशोधन अलि महत्त्वपूर्ण छन्। प्लिज यु क्यान राइट डाउन। 3टा संशोधन के भन्दाखेरि एउटा यो 22 सालमा भएको पहिलो संशोधनले गाउँ फर्क अभियानलाई मान्यता दियो। गाउँ फर्क अभियान मिन्स प्रतिनिधि बनाउने क्या,
गाउँ फर्क अभियान भनेको त्यति बेला के भनेको थियो भने बाहिर गएका मान्छेहरूलाई आह्वान गरेको हो क्या। नेपालीहरू विदेशतिर पलायन भए, खास गरी आसाम, दार्जिलिङ, सिक्किमतिर गए, बङ्गलादेश हुँदै पारी म्यानमार, थाइल्यान्डसम्म पुगे, तिनीहरूलाई फर्क्यौ आफ्नो गाउँतिर पनि भने हो। त्यसको अर्थ एउटा, अर्को प्रतिनिधिहरू पनि बनाउने हो। एउटा गाउँ फर्क अभियान, एउटा गाउँ फर्क अभियान है। गाउँ फर्क अभियान पहिलो संशोधनद्वारा सम्झिराख्नुहोस् है। दोस्रो संशोधनद्वारा 2032 सालमा भएको, अहिले तपाईँको क्वेसन मैले सुनिरहेको छु, यहाँ हेरिराखेको छु, पछि जवाब दिन्छु है, मलाई बिचमा नरोक्नुहोस्। म तपाईँको संवैधानिक विकासका चरण पनि भनिदिन्छु है। चरण त यही संविधानहरू लेख्ने हो, चरणको कुरै छैन। मैले भनिरहेको छु चरण, संविधानका नाम फटाफट लेख्ने हो, 4वटा कुराहरू लेख्ने हो। तपाईँ पछि आउनु भएछ, कृपया साथीसँग सम्पर्क गर्नु होला, किनभने धेरै साथीहरू हुनुहुन्छ हामीसँग, धेरै मान्छेहरू हुनुहुन्छ, 42 जना हुनुहुन्छ, 41 जना, उहाँहरूलाई सबैलाई डिस्टर्ब हुन्छ। त्यस कारणले तपाईँ साथीसँग सोध्नु होला, म भनिदिइहाल्छु ल। अब त्यसपछि 19 सालको मैले 3टा भन्दैछु संशोधन। पहिलो गाउँ फर्क अभियान, जहाँ प्रतिनिधिहरू बनाएर प्रधान पञ्च, उपप्रधान पञ्च टीका लगाएर बनाइयो, त्यही पनि प्रतिनिधिहरू भयो नि त। दोस्रो संशोधनद्वारा 32 सालमा भएको संशोधनद्वारा अख्तियार दुरुपयोग निवारण आयोग, भ्रष्टाचार हेर्ने निकाय पहिलोचोटि नेपालमा संवैधानिक निकायको रूपमा राखियो। भ्रष्टाचार हेर्ने र मुद्दा आफै चलाउने, आफै चाहिँ फैसला गर्ने पनि थियो अधिकार, त्यही भएर निवारण आयोग थियो यसको नाम पहिला। र पञ्चायत नीति तथा जाँचबुझ समिति भन्ने थियो, त्यसलाई चाहिँ पञ्चायती व्यवस्थाको दलविहीन प्रजातान्त्रिक पञ्चायती व्यवस्था भनेर भनिन्थ्यो। यो प्रणालीलाई संविधानले त्यसलाई आत्मसात गरेको थियो। त्यसलाई चाहिँ पञ्चायतको अभिन्न अङ्ग बनाइयो। र वर्गीय सङ्गठनहरू थिए 6वटा, किसान सङ्गठन, मजदुर सङ्गठन, युवा सङ्गठन, महिला सङ्गठन, प्रौढ सङ्गठन, बाल सङ्गठन, 6वटा सङ्गठनहरू थिए। त्यो वर्गीय सङ्गठन, ती सङ्गठनको सदस्यता नलिकन कुनै पनि पदमा उम्मेदवार हुन नपाउने बनायो। त्यसपछि 2037 सालमा तेस्रो संशोधन भयो, जसमा फेरि पुनः एडल्ट फ्रेन्चाइज नेपालमा फर्केर आयो। एडल्ट फ्रेन्चाइज अर्थात् बालिग मताधिकारको अधिकार फर्केर आयो। यो संविधानले व्यवस्था गर्यो, जस अनुसार चुनाव भयो होइन। त्यसपछि त्यो भयो। यति लेख्नुहोस्, यति 3टा संशोधनको कुराहरू लेख्नुहोस्। फन्डामेन्टल राइट थियो, संवैधानिक अङ्गहरूको रूपमा अब 4वटा अङ्ग भए, के लोकसेवा आयोग, निर्वाचन आयोग होइन, महालेखा परीक्षक र अख्तियार दुरुपयोग निवारण आयोग। त्यति बेला निवारण आयोग है, 47बाट मात्रै अनुसन्धान आयोग भएको हो। ल यतिमै टुङ्ग्यौँ, हामी त्यो धेरै लेख्दैनौँ, किनभने विकासक्रममा एउटैमा धेरै गयो भने समय हामीलाई पुग्दैन। मुख्य कुरा मैले भनिरहेको छु, मुख्य कुरा छुटाएर अरू सहायक कुराहरू लेख्यो भने नम्बर घट्छ, अङ्क त्यति राम्रो आउँदैन, लेखाइ राम्रो भएन। अब 47 को संविधान, नेपालको यो 47 सालको संविधानमा चाहिँ 4-5वटा विशेषता यसका उत्कृष्ट थिए। त्यसै कारणले यसलाई दक्षिण एसियाको उत्कृष्ट संविधान भनिएको थियो। त्यसमा के थियो भने नि, अब तपाईँले लेख्दाखेरि अलि एकदमै उत्कृष्ट विशेषताहरू लेख्नुपर्छ क्या। त्यो झारझुरे विशेषताहरू सकिँदै थियो, मौलिक हक थिए, त्यो मौलिक हक त पहिलेदेखि आयो नि त। त्यसकारण ती विशेषताभन्दा प्रमुख विशेषताहरू सम्झिनु पर्यो। प्रमुख विशेषतामा के थियो भने यो संविधानमा ती 4वटा कुरा मध्येबाटै जाउँ हामी। अघि मैले भनेको पहिलो, यसको पोलिसी डिक्लेरेसनमा के कुरा आयो भने 4वटा पार्ट होइन। यसले 4वटा पार्ट, मौलिक हकलाई प्रभावकारी उपचारको व्यवस्था, संवैधानिक उपचारको हक रियलमा सर्वोच्च अदालतलाई सुम्प्यो। यसले मौलिक हकहरू राख्यो, जुन मौलिक हकको उल्लङ्घन भयो भने मौलिक हक पनि नागरिक राजनीतिक अधिकारहरू समावेश गरिएको थियो। मौलिक हकहरू थिए, समानतादेखि लिएर धेरै जसो मौलिक हकहरू राखिएको थियो। ती मौलिक हकहरूको उल्लङ्घनमा संवैधानिक उपचारको ग्यारेन्टी गरियो र सर्वोच्च अदालतले कुनै पनि प्रकारको कसैको अन्याय भयो भने पूर्ण रूपमा न्याय गरी उचित उपचार प्रदान गर्न विभिन्न आदेशहरू, रिटहरू जारी गर्न सक्ने व्यवस्था गरियो।
मौलिक हकको पाटो अघि। अब नेक्स्ट सेकेन्ड पाटो के थियो त, संरचना के थियो, प्रणाली के थियो। दोस्रो कुरा, संरचनामा यसले पहिलोचोटि सेपरेसन अफ पावरको सिद्धान्त, शक्ति पृथकीकरण र चेक एन्ड ब्यालेन्स सीएबी, चेक एन्ड ब्यालेन्सको सिद्धान्तलाई अंगीकार गर्यो, संविधानमै लेखियो र जस अनुसार त्यस्ता व्यवस्थाहरू राखियो। दोस्रो बाटो र उदार लोकतान्त्रिक व्यवस्थालाई यसले अंगीकार गर्यो। अब तेस्रो पक्ष भनेको, यसको तेस्रो पक्ष जुन संविधानको कार्यविधिहरू व्यवस्थित थियो त्यो चाहिँ अदालतको रिट जारी गर्ने व्यवस्थाहरू, त्यसपछि आएर उसले सरकारले आफ्ना कार्य सञ्चालन नियमावलीहरू, विभाजन नियमावली बनाउन सक्ने व्यवस्था, जुन अदालतबाट टेस्ट गर्न नमिल्ने व्यवस्था पहिलोचोटि राखियो। र त्यसपछि अर्को व्यवस्था, ल छिटो भएको छ भने, मेरो भनाइ छिटो छ भने कमेन्ट गर्नु होला है, छिटो भयो अलिक बिस्तारै जान भन्नु होला, म अलिक छिटो बोल्छु। त्यसकारण छ भने ठिक छ भने ठिक कमेन्ट भन्नुहोस्, छैन भने म अलिक बिस्तारै गरौँला है, किनभने हामी फरर गएर अगाडि गएर काम छैन। अलि छिटो छ भन्नुभयो, ल ठिक छ, ओके, म बिस्तारै जान्छु। 47 सालको संविधानमा, नेपाल अधिराज्यको संविधान 2047 मा, नेपाल अधिराज्यको संविधान 47 मा ओके के छ भने विशेषता चारवटा कुरा। पहिलो, मौलिक हक, यसले नागरिक हकहरूलाई, नागरिकका मौलिक हकहरूलाई सुनिश्चित गरेको थियो, ग्यारेन्टी गरेको थियो। र संवैधानिक उपचारको हकको माध्यमबाट अदालतले पूर्ण रूपमा, तपाईहरुले सम्झिनुपर्ने शब्द है, अरूको भन्दा डिफरेन्ट लेख्नको लागि, पूर्ण रूपमा न्याय गरी उचित उपचार प्रदान गर्न। संविधानको ठ्याक्कै मैले भनिरहेको छु, धारा 88 को त्यति बेलाको संविधानको पूर्ण रूपमा, अहिले छैन त्यो शब्द, पूर्ण रूपमा न्याय गरी उचित उपचार प्रदान गर्न जे पनि प्रकारका आदेशहरू जारी गर्न सक्थ्यो र दरबारमा सोध्नु पर्दैन थियो हैन। सर्वोच्च अदालत स्वतन्त्र न्यायपालिका को अवधारणा यसले ल्यायो। अनि अर्को पक्ष, विभिन्न कार्यविधिहरू बने, अर्थात् कार्यविधि भनेको संविधानमा राखियो, जस्तो व्यवस्थापन विधि, न्यायपालिकाको विधि हैन, न्याय गर्ने विधि, कार्यपालिकाको कार्य सम्पादन नियमावली, विभाजन नियमावली, अदालतबाट टेस्ट नहुने कुराहरू पहिलोचोटि यसमा राखियो, सकियो। अब चौथो कुरा, संविधानको संशोधन गर्दाखेरि अलिकति एउटा यो संविधानलाई हामी रिजिड कन्स्टिट्युसन अफ नेपाल भनेर भन्छौं। यसलाई नेपालको सबैभन्दा कठोर संशोधनका हिसाबले कठोर संविधान कुन थियो भन्दा 47 सालको संविधान थियो। किनभने त्यहाँ कस्तो प्रोभिजन थियो भने, बेसिक स्ट्रक्चर भन्छ, आधारभूत संरचना भन्छ, अर्को के भन्छ भने त्यसैलाई साइलेन्ट फिचर, निहित विशेषता पनि भन्छ त्यसलाई, साइलेन्ट फिचर को सिद्धान्त यसमा लागू गर्यो। त्यो भने के हो भने, केही कुराहरू संशोधनै गर्न नसकिने राखिएको थियो। त्यसमा 6 वटा कुराहरू थिए, तपाईले लेख्न पर्दैन, जानिराख्नुस्, कुनै बेला त्यो के रे टाइम भयो भने लेख्न सकियो भने। 6 वटा कुरा के थिए भन्दाखेरि, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, आर्थिक तथा सामाजिक न्याय, मानवाधिकार, निर्वाचन, आवधिक निर्वाचन र आर्थिक तथा सामाजिक न्याय, मानवाधिकार, बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र। दुईटा चाहिँ, एउटा चाहिँ मैले बिर्सेँ है, हेर्नु होला यहाँहरुले, यही छ, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, जनता अनि सार्वभौम सत्ता भनेर लेखेको थियो, लेख्न त हैन, तर त्यो सार्वभौम सत्ता कहाँ थियो भन्दाखेरि अन्तिम फाइनल चाहिँ राजामै, संवैधानिक राजतन्त्र भए पनि त्यो राजा चाहिँ सहितको संसदको परिकल्पना गरेका थियो। त्यसकारणले यो संविधानका ती 6 वटा विशेषता परिवर्तन गर्न नसकिने भए हुनाले यो संविधान एकदमै कठोर, संशोधनको लागि कठोर थियो। यी 4 वटा कुरा भने नि, संशोधनको कुरा, ट्रान्जिसनल म्यानेजमेन्ट कुरा, अर्को संकटकालको व्यवस्थामा धेरै मौलिक हकहरू निलम्बन गरिने व्यवस्था थियो, 1-2 वटा मात्रै बाँकी रहन्थे। अहिले तपाईले हेर्नुभयो भने 1-2 वटा हक मात्र निलम्बन गर्न सकिन्छ पूर्ण रूपले,
नत्र धेरै मौलिक हकहरू निलम्बनै हुँदैन अहिले सङ्कटकालमा। त्यति बेला सबै मौलिक हकहरू निलम्बन हुने, तर एक दुईवटा मात्रै बाँकी रहने थिए होइन। तर अहिलेको हेर्नुभयो भने त्यस्तो छ। अब कुन कुन भनेर जानु होला त्यसमा नजाउँ हामी डिटेलमा, तपाईँले पढ्नु होला, किनभने त्यो अहिले हामी त्यतै गयौँ भने हाम्रो अर्को टपिक्स पनि छ, छुट्छ र हामीले लेख्न पनि त्यति भित्र गएर लेख्न जरुरी छैन। किनभने 47औं संविधानको विशेषता केलाउँदै यसका सकारात्मक नकारात्मक पक्षहरू लेख्नुहोस् भनेर 10 नम्बरको आयामा मात्रै गर्ने हो, त्यस्तो क्वेसन आउँदैन, हामी त्यता नजाउँ। अब यो संविधानका 5वटा चाहिँ क्यारेक्टरिस्टिक चाहिँ थिए, त्यसैले यो संविधानलाई दक्षिण एसियाको उत्कृष्ट भनिएको थियो। एउटा मृत्युदण्डको उन्मूलन, नेपाल दक्षिण एसियामा फर्स्ट, नेपाल मृत्युदण्डको उन्मूलन गर्यो यसले, फर्स्ट दक्षिण एसियामै उत्कृष्ट फर्स्ट हुने, कुनै पनि देशमा उन्मूलन गरेका थिएन, नेपालले गर्यो मृत्युदण्डको उन्मूलन, एबोलिश डेथ पेनाल्टी। एउटा है, 5वटा भन्दैछु म यसको उत्कृष्ट विशेषताहरू। दोस्रो, अघि मैले भनि पनि सकेका छु, अदालतलाई स्वतन्त्र न्यायपालिकाको कन्सेप्टमा एकदमै स्ट्रक्चरल्ली फङ्सनल्ली अदालतलाई स्वतन्त्र बनाइयो। 2, जसको कारणले अदालतले अलिकति एनार्किजम पनि देखाए जस्तो पनि भयो, फैसलाहरू यसका विविध प्रकारका पनि आए है, एउटै केसमा विविध थरीका फैसलाहरू पनि आए। उसले आफू खुसी गर्यो, त्यो पोलिटिकल केसहरूमा इन्टरटेन गर्ने कि नगर्ने भन्ने विषयमा पनि विवाद आयो। दुईटा पोइन्ट भने मैले, के भने एउटा मृत्युदण्ड उन्मूलन, दोस्रो एनीबडी राइट, सम्झिनु भएको छ कि छैन भनेर फ्याक्ट लेखिहाल्नुपर्छ कि। दोस्रो चाहिँ यसले अदालतलाई स्वतन्त्र बनायो है, अदालतलाई, ओ गुड, अशोकजीलाई धन्यवाद छ, अदालतलाई यसले स्वतन्त्र बनायो है, स्वतन्त्र अदालतको सिद्धान्त गर्यो, न्यायिक पुनरावलोकनका सिद्धान्तहरू भयो, पूर्ण रूपमा न्याय गरेर उचित उपचार प्रदान गर्ने भनियो। पूर्ण रूपमा न्याय गर्न उसले अदालतले जुनसुकै प्रकारका आदेश जारी गर्न सक्ने गरी दियो। 2, जुन सार्क कन्ट्रीहरूमा थिएन है, त्यति स्वतन्त्रता थिएन। 3, अब तेस्रो कुरा के हो भने यो संविधान सार्क कन्ट्रीहरू भन्दा बढी उदारवादी व्यवस्था, लिबरल इकोनोमीलाई एकदमै यसले अंगीकार गर्यो र बेलायतकै कुरा ल्याएर हामीले थ्याचरिजम हैन, रेगनिजम जस्ता सिद्धान्त पनि यो संविधानले खुला उदार अर्थव्यवस्थाको परिकल्पना गरे हुनाले रेगनिजम थ्याचरिजम जस्ता सिद्धान्तहरूलाई हामीले आत्मसात गरेर साप हिसाब जस्ता प्रोजेक्टहरू आएर हैन, उनीहरूले भने बमोजिम हामीले गर्नुपर्ने भयो, उदारवाद लागू भयो हैन। वारवारती बाहिरबाट विभिन्न एनजिओहरू आए, त्यसैको परिणाम स्वरूप। तेस्रो कुरा, यति चाहिँ दक्षिण एसियामा थिएन यस्तो उदारवाद। जस्तो निजीकरण गरियो त्यही बेला भकाभक तपाईको संस्थानहरू निजीकरण गरियो, निजीकरणलाई पनि यसले उदार अर्थतन्त्रलाई लियो। अर्को चौथो कुरा यसको विशेषता है, अलि मैले फोकस गरिरहेको छु है यसमा, अगाडिका थोरै लेख्नु होला, यसलाई अलिकति बढी लेख्नुपर्छ। चौथो कुरा, यो संविधानले के गरेको थियो त भन्दाखेरि संवैधानिक आयोगहरूलाई पावरफुल बनाएको थियो, स्वतन्त्र बनाएको थियो। संवैधानिक आयोगहरूको स्वायत्तताको कुरा गरेको थियो। 6वटा संवैधानिक आयोगहरू थिए, निकायहरू। ती 6वटा निकायलाई यसले अलिकति स्वायत्तता दिएको थियो। एउटा निकाय चाहिँ अलिकति पोलिटिकल थियो, महान्यायाधिवक्ता हैन, अरु 5वटा निकाय चाहिँ आयोगहरू स्वायत्त भए, जसको परिणाम स्वरूप उनीहरूले स्वायत्तता गरे। त्यति स्वायत्तता भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का, भुटान यिनीहरूमा थिएन, सार्क कन्ट्रीहरूमा। चौथो भनिसकेँ, अब म 5औं भन्दैछु। 5औं विशेषता यसमा के थियो भने यो अलिकति राजाको अधिकार कि प्रधानमन्त्रीको अधिकार भन्नेमा कन्फ्युजन थियो। यसको अलि नेगेटिभ विशेषता पनि भनिन्छ यो 5औंलाई। क्लियर कट लेखेको थिएन, अर्थात् म
मन्त्री परिषदमा राजा भन्ने संविधान 15 सालको संविधानको सिद्धान्त थियो भने यसमा संसदमा राजा भनेर भनिएको थियो। तर पनि राजालाई सरकारले पनि हरेक काम कारबाहीहरूको बारेमा उ गर्ने र राजाले चाहिँ अलिकति संवैधानिक भए पनि अलिकति थोरै त्यो कता कता ठाउँहरू थियो जसले गर्दा अनि राजाको राइट प्रिरोगेटिभ राइट हो कि होइन, प्रधानमन्त्रीको किङको राइट हो कि भन्ने क्वेसन उठ्यो। त्यसकारण त्यो पाँचौं विशेषता भनेको स्पष्ट रूपमा राजाका अधिकार र सरकारका अधिकार, प्रधानमन्त्रीका अधिकारहरूमा अलि गोलमाल जस्तो थियो। संवैधानिक राष्ट्रतन्त्र भने पनि त्यो अलिकति कहीँ न कहीँ यसलाई छुइएको थियो। ल 47 को यति 5 वटा यहाँहरूले सम्झिनु भयो होला भन्ने आशा राख्दै अब यो त रेडियो नेपालको समाचार जस्तै हो, सर्टकटमा मात्रै दोहोऱ्याउने हो। पुरै दोहोऱ्याउन लाग्यो भने फेरि सबै 1.5 घण्टा जान्छ हाम्रो। त्यही भएर अब अगाडि बढ्यौँ। छैन भने भन्नु होला है, कसैले च्याटमा लेख्नु होला। अब 63 को संविधान आयो। यसमा चाहिँ यो नोटमा त्यति छैन, अर्को नोट दिउँला म तपाईलाई। मेरो आर्टिकलहरू पनि छ त्यसमा उ गर्नु होला, नभए अर्को नोट तपाईलाई आउँछ, त्यहाँबाट अलिक ठुलो नोट आउँछ सबै कुरा भएको। त्यो नोट चाहिँ अर्को उसमा चाहिँ तपाईहरुले हेर्नु होला। मैले खाली यो देखाउनलाई मात्रै हो, तपाईहरुलाई यहाँ याद होस् भनेर मात्रै हो। कसरी लेख्ने भन्ने मात्रै हो क्या मोडालिटी, पढ्ने त तपाईहरु आफैले हो। अब 63 को संविधान नामैले अन्तरिम थियो। यसमा 4 वटा कुरा के थिए त? अघिका 4 वटा है, मैले भनेको 4 कुरालाई फ्रेमवर्क बनाउनु पर्छ कम्तीमा। अघि 4 वटा त लेख्नै पर्यो। अब 4 वटा भनेको यसको नागरिकता के थियो भने नागरिकताको विषयमा यसले चाहिँ ड्रास्टिक चेन्ज ल्यायो इतिहासमै। इतिहासकै संविधानहरु भन्दा फरक कुरा लेख्यो। के होला? Can you write in the chat box? के होला? 63 को संविधानले नागरिकताको विषयमा इतिहासमै पहिलोचोटि फरक कुरा ल्यायो। हगि अब हाम्रो अंगीकृत होइन अशोकजी, अंगीकृत त पहिला पनि थियो। यसले ल्याएको अब तपाईहरुलाई आएन, धेरै उ नगरौं। यसले के ल्यायो भने जन्मको आधारमा हैन, जन्मको आधारमा नागरिकताको सिद्धान्तलाई अंगीकार गर्यो। राइट, ज्ञानेन्द्र विकेजीले लेख्नु भएको छ। जन्मको आधारमा ल्यायो के यसले, इतिहासमै थिएन हाम्रो जन्मको आधारमा। अर्थात् यस संविधानमा के आयो भने त्यसलाई लुपहोल पनि भनेर भन्ने गरेछ अहिले कहिलेकाहीँ। यसले चाहिँ नागरिकताको विषयमा 2046 साल चैत्र मसान्तसम्म नेपालमा बसोबास गरेको, के अरे नेपालमा जन्मिएको व्यक्ति अहिले पनि नेपालमै बसेको रहेछ भने जन्मको आधारमा नागरिकता दिने, 3 जना व्यक्तिले शनाखत गरिदियो भने दिने भनेर संविधानमा लेखियो। त्यसैले जन्मको आधारमा एउटा नागरिकता। अब हामी त्यहाँ फस्ने डर हुन्छ है, त्यहाँ हामी त्यसको व्याख्या गर्नतिर लाग्यौं भनेदेखि त्यहाँ त थाहा छ जन्मको आधारमा यो भयो उ भयो, नेगेटिभ पोजिटिभ इम्प्याक्ट भयो, कतिले नागरिकता पाए कतिले पाएनन्, कति विदेशी घुसे इत्यादि लेख्न लाग्यौं भने हामी डुबिन्छ। फेरि त्यता जानु हुँदैन है, त्यसको इम्प्याक्ट हामीलाई थाहा छ। तर हामी के को कन्स्टेन्टमा छौं भन्दा संवैधानिक विकास क्रम हामी लेख्दै छौं। त्यसकारण हामी किन 63 कै संविधानको विशेषता मात्रै लेख भनेर त आउँदैन हगि। त्यसकारणले आयो भने तपाईले लेख्नुपर्छ फेरि है, लोकसभामा आउन पनि सक्छ तर त्यसरी नआउला। आयो भने फेरि त्यहाँ डिटेलमै जानुपर्छ। अब एउटा जन्मको आधारमा नागरिकताको पोलिसी त्यो भयो। अब राज्यको पहिचान पनि यसले बदल्यो क्या। जुन परिचयात्मक भाग प्रिलिमिनरी भाग परिच्छेद 1 हुन्छ नि, 1 हुन्छ नि, त्यसमा पनि केही कुराहरू नयाँ आए। नयाँ के आए त भन्दाखेरि राजतन्त्रदेखि गणतन्त्र यसैमा आयो हगि प्रस्तावनामै। अर्को कुरा के आयो प्रस्तावनामा, के अरे प्रस्तावना होइन, यो प्रारम्भिकमा के आयो भने राष्ट्रका केही चिन्हहरू, राष्ट्रिय गान चेन्ज भयो हैन, अनि ती कुराहरू आए। यो पहिलो पार्ट भयो। धेरै हामी जानुहुन्न यसमा। मौलिक हकहरू यसमा राखियो। केही सामाजिक सांस्कृतिक आर्थिक अधिकारलाई पनि राखियो। मौलिक हकहरूमा पनि यसमा इतिहासमै परिवर्तन आयो। अगाडिका संविधानहरू 47 को संविधानसम्म नागरिक तथा राजनीतिक अधिकारहरूलाई मात्रै, अझ मेरो छिटो हुन थालेको है, म एकदम अलि छिटो पर्ने भावनाले म रोकी गरिरहेको छु।
47 सालको संविधानसम्म 47 सालको संविधानसम्म संवैधानिक विकास क्रममा मौलिक हकहरूमा नागरिक तथा राजनीतिक अधिकारहरूलाई मात्रै राखिएको थियो 47 सालको संविधानसम्म। अब 63 को संविधानमा आएर के गरियो त भन्दा आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारलाई पनि मौलिक हकको रूपमा राखियो। ओके, जाउँ अगाडि। अब अर्को पोइन्ट, यसले के गर्यो भने 63 को संविधानले व्यवस्था, अब यो संविधानले खास गरी संसदलाई त व्यवस्थापिका संसद भनेको थियो। संविधान सभा र व्यवस्थापिका संसद एउटै निकाय थियो, उता रूपान्तरण हुने व्यवस्था थियो, त्यसमा हामी धेरै फोकस नगरौँ हैन। संविधान बनाउनको लागि संविधान सभा हुने व्यवस्था गर्यो यसले, त्यति भनौँ। जुन संविधान सभाले व्यवस्थापिकाको पनि काम गरेको थियो यति भनौँ। त्यसको विधिहरू पनि थियो, मेन्टेनेन्सको कुराहरू पनि थियो। संविधान संशोधन जुन 12 पटक 13 पटक 12 पटक भयो अघि, सबभन्दा एकदमै संशोधन बढी भएको संविधान यही हो। पटक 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 संविधान संशोधन, राजतन्त्रदेखि गणतन्त्रसम्म संशोधनको माध्यमले ल्याइयो। र अब बिर्सनै नहुने 3-4 कुरा है, बिर्सनै नहुने, प्लिज एटेन्सन, बिर्सनै नहुने कुरा 3टा कुरा भन्दैछु म। यो संविधानको हामी 63 को संविधान भनौँ भने यी कुरा बिर्स्यो भने अरू लेखेर गफ लेखेर काम छैन। 3टा कुरा के हो भने यसले इन्क्लुसिभ डेमोक्रेसी, समावेशी प्रजातन्त्रलाई आत्मसात गर्यो। समावेशी प्रजातन्त्र जसमा समावेशीकरण प्लस समानुपातिक प्रतिनिधित्वको सिद्धान्तलाई आउँछ, ती दुईटैलाई यसले अंगीकार गर्यो अघि। त्यसपछि अर्को कुरा यसले के गर्यो भने राज्यको पुरातनवादी केन्द्रीकृत स्ट्रक्चर संरचनालाई परिवर्तन गरेर संघीय संरचनामा जाने बाचा चाहिँ गर्यो यसले। संविधान सभामा त्यो हुनेछ भनेर यसैमा लेखिया थियो। संविधान सभाबाट बन्ने संविधानमा अब हामी त्यो गर्छौं भनेर लेखिया थियो। धारा 128 लेखिया थियो त्यो बेला है। संविधान सभा मार्फत हामी अब राज्यको केन्द्रीकृत संरचनाबाट, केन्द्रीकृत र एकात्मक संरचनाबाट संघात्मक र विकेन्द्रित संरचनामा तल्लो लेभलसम्म हामी पुग्छौं। सरकारको स्वरूप तलसम्म पुग्छ भनिएको थियो। 2, यसलाई के भन्छ भने प्रोग्रेसिभ रिस्ट्रक्चर अफ द स्टेट भनेर भन्छ। राज्यको प्रगतिशील संरचना भनेर भन्छ के, अग्रगामी प्रगतिशील, अग्रगामी शब्द बहुत चर्चामा थियो त्यो बेला, संविधानमै लेखिएको थियो अग्रगामी संरचना। र अब अर्को कुरा राज्यको संरचना भने मैले दोस्रो पाटो प्रणालीको कुरा गरेँ। अब संविधान संशोधन त एकदमै यो पोलिटिकल डकुमेन्ट अफ द पोलिटिकल कन्सेन्सस, राजनीतिक सहमतिको डकुमेन्ट थियो यो एउटा। संविधानका केही विशेषताहरू यसमा कर्डेल पनि भएका थिए, अर्थात् संविधानवादका सिद्धान्तको विपरीत भयो भन्ने आलोचना पनि भएको थियो। एउटा बुँदा भन्छु म, संविधानवादको संविधान सर्वोच्च हुन्छ है, तर यो संविधान सर्वोच्च हुन्छ र स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरिएको हुन्छ। यो संविधानको धारा 100 मा के लेखिया थियो भने, धारा 100 मा जनआन्दोलनलाई अदालतले मान्नुपर्ने छ, जनआन्दोलनको भावना विपरीत जानु हुँदैन अदालत भन्ने लेखिया थियो। अहिले त अदालतले त्यो सरकारले त्यो विधा समेत क्यान्सल गरिदियो। अहिलेको संविधान अलि अदालतलाई स्वतन्त्र छ। त्यति बेला यो पोलिटिकल कन्सेन्सस, राजनीतिक सहमतिको डकुमेन्ट भएको हुनाले अदालतको बारेमा पनि यसरी लेखिया थियो। त्यसकारण अदालत स्वतन्त्र भएन कि भन्ने खालको कुराहरू आएको थियो।
टिप्नु भएको छ होइन विशेषता दिमागमा टिप्नु भयो होला कापीमा नटिपे पनि अर्को मैले 3वटा कुरा भन्दै थिएँ एउटा भने यो संविधानमा इन्क्लुसिभ डेमोक्रेसी बिर्सनै नहुने है इन्क्लुसिभ डेमोक्रेसी एन्ड प्रोपोर्सनल रिप्रेजेन्टेसन समानुपातिक प्रतिनिधित्वलाई आत्मसात त्यहाँ लागू गरियो समावेशी प्रजातन्त्रलाई को मान्यता भित्र्याइयो एक दोस्रो राज्यको अग्रगामी परिवर्तन प्रगतिशील संरचना गर्ने एकात्मक केन्द्रीकृत संरचनाबाट संघात्मक र विकेन्द्रित तल्लो तहसम्मका सरकार पुर्याउने दोस्रो कुरा अब तेस्रो पोइन्ट हो यो पोलिटिकल कन्सेन्टबाट आएको राजनीतिक सहमतिको आधारमा बनेको डकुमेन्ट हुनाले केही कुराहरू कम्प्रोमाइज गरिएका थिए जसमा अदालतलाई पनि जनआन्दोलनको भावना अनुसार चल्नुपर्ने लेखिएको थियो तेस्रो कुरा यी 3टा कुरा एकदमै महत्त्वपूर्ण कुरा हुन् अदालतलाई स्वतन्त्र त थियो हैन तर अदालतलाई जनआन्दोलनको भावना भनेर लेखेको संविधान यो मात्रै हो इतिहासमै तपाईको 19 सालको संविधानमा पनि लेखेको थिएन के अदालत यो राजा अनुसार चल्नुपर्छ लेखेको थिएन होला व्यवहारमा त्यो राजा अनुसार मुद्दाहरू राजाले उल्टाइदिने कुरा आयो तर यो संविधानमै के लेखियो त भन्दा जनआन्दोलनबाट चल्नुपर्छ भनेर लेखिएको थियो यो अलि नेगेटिभ कुरा पनि हो यति कुरा यसका विशेषता हुन् के अरे यसमा भएका नयाँ कुरा हुन् अब विशेषता त अघिका कुरा थपिए नागरिकताको कुरा थपियो नागरिकता चाहिँ जन्मको आधारमा दिने विशेषता भयो त्यसपछि मौलिक हकमा चाहिँ नागरिक र राजनीतिक अधिकारका साथै आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरू पनि थपिए मौलिक हकको कार्यान्वयनको व्यवस्था चाहिँ संविधान स्वतन्त्र न्यायपालिका मार्फत हुने संवैधानिक उपचारको हकको व्यवस्था पनि गरियो जसअनुसार उपचार पनि प्रदान गर्यो अदालतले र संविधान सभाबाट संविधान बनाउने बाचा गरियो यति 4-5वटा कुराहरू मेजर कुराहरू यहाँहरूले छुटाउनु हुँदैन अब हामी वर्तमान सेकुलर स्टेट डिक्लेयर त अहिले हो अहिलेको संविधानमा हो स्यामसङ एसएसएम M325 तपाईको नाम छैन अहिलेको संविधानमा हो है ल ठीक छ ओके सेकुलर स्टेट त अहिलेको संविधानमा आएको हो यो 63 को भनिरहेको छु मैले हैन यो अहिलेको संविधानमा छिराको हो त्यति बुझ्नुस् अब हामी 72 तिर लागौं है यति 5-7 वटा कुराहरू तपाईले नबिर्सिनु होला है जहिले पनि नोट डाउन पनि गर्नुभयो होला तपाईले लेख्न पनि सक्नुहुन्छ भन्ने मलाई लाग्यो अब अगाडि बढौं अब हामी वर्तमान संविधानले 72 लेखेको छ यो 72 हुँदैन नेपालको संविधान मात्रै भन्नुभयो भने बुझिहाल्छ त्यसकारण 72 लेख्ने लखडामा नलाग्नु होला है यहाँ रङ छ नेपालको संविधान भन्दा बित्तिकै 72 सालको संविधान बुझिन्छ त्यसकारण यो संविधानको नाम नेपालको संविधान मात्रै लेखे पुग्छ कहिले होइन कि झुकिन्छ कि भन्नेतिर नजानु होला नेपालको संविधान ल यो नेपालको संविधानको विशेषताहरू के छन् त भन्दाखेरि यसले फेरि जन्मको आधारमा नागरिकता हटायो है फेरि जन्मको आधारमा अहिले दिँदैन है तर एउटा कुरा चाहिँ भनेको छ यसले जन्मको आधारमा नागरिकता पाएका व्यक्तिहरूले तिनका सन्तानहरूले चाहिँ वंशजको आधारमा नागरिकता पाउने छन् भन्ने व्यवस्था यसले गरेको थियो जुन व्यवस्था अहिले भर्खरै नागरिकता ऐनमा संशोधन गरेर 79 मा कार्यान्वयनमा आएको छ बुझ्नुभयो जन्मको आधारमा यसले हटायो अब वंशजको आधारमा र यसले नयाँ विशेषता के ल्यायो भने एनआरएन नागरिकता संसारका 203 वटा देशहरुमा 202 वटा देशहरुमा एनआरएन नागरिकता छैन किनभने डेमोक्रेसीमा 2 दर्जाका नागरिक हुँदैनन् कसैले अधिकार पाउने कसैले नपाउने नागरिक हुँदैनन् नागरिक भन्नेपछि सम्पूर्ण इक्वल
हुन्छ डेमोक्रेसीमा। तर हाम्रो संविधानमा 2 दर्जाका नागरिक छन्, कसैले अधिकार पाउँछन् कसैले पाउँदैनन्, नागरिकता दुईटैको हातमा छ, 2 थरी नागरिकता छ। त्यो भनेको एनआरएन नागरिकता, नन रेसिडेन्टल नेप्लिज, गैर आवासीय नेपाली नागरिकता, एक थरीको नेपाली नागरिकता। गैर आवासीय नेपाली नागरिकताले भोटिङ राइट पाउँदैनन्, नागरिक र राजनीतिक दल खोल्न पाउँदैनन्, भोट हाल्न पाउँदैनन्, पार्टी खोल्न पाउँदैनन्, राजनीतिक गतिविधि गर्न पाउँदैनन्। त्योभन्दा बाहेक आर्थिक र सामाजिक र सांस्कृतिक अधिकारहरू दिने गरी व्यवस्था संविधानले गरेको छ। नागरिकको यति बुझौँ है। अर्को एउटा आमाको नामबाट नागरिकता लिने नयाँ व्यवस्था गरेको छ यो संविधानले नागरिकताको सम्बन्धमा। आमाको नामबाट नागरिकता, आमाको नाम मात्रै उल्लेख गरेर नागरिकता लिन सक्ने व्यवस्था गरेको छ। त्यसकारणले अब नेपाली संरचनामै परिवर्तन आउँदैछ, सोसाइटीको संरचनामै। किनभने अब बाबु आमाको कुनैको नाम लिन सक्ने भयो हुनाले अब तपाईँ तामाङ हुनुहुन्छ भने तपाईँको आमा लामा हुनुहुन्छ भने अब तपाईँको थर लामा पनि हुन सक्ने भयो अहिलेको अनुसार। तपाईँ लामा हुनु, तामाङबाट लामामा परिवर्तन हुन सक्नुहुन्छ। त्यसैले मैले यो उदाहरण मात्रै दिएको है, कसैलाई फेरि मिल्यो भने माइन्ड नगर्नु होला, यो उदाहरण मात्रै दिएको। त्यसकारणले अहिलेको संविधानमा आमाको नामबाट नागरिकता, अर्को नागरिकताको विषय हो। यति 2-3वटा विषय मात्रै ख्याल गर्नु है नागरिकताका। त्यसपछि हामी अगाडि बढ्छौँ। र सेकुलरिजम, अघि एकजनाले कसले सोध्नु भएको थियो, मोबाइलमा हुने परिचय थिएन। सेकुलरिजम, धर्मनिरपेक्षतालाई यो संविधानमा परिचयात्मक राष्ट्रको परिचयमा ल्याइयो र यो संविधान पूर्णतः गणतन्त्रात्मक संविधान हो। सेकुलरिजम, धर्मनिरपेक्षता ल्याइयो, धर्मनिरपेक्षताको परिभाषा गरियो, जसमा परम्परादेखि मानिआएको धर्मलाई अभ्यास गर्ने, मान्न पाउने, स्वतन्त्रतापूर्वक मान्न पाउने कुरालाई धर्मनिरपेक्षता भनिएको छ। धर्मनिरपेक्षताको परिभाषालाई अलिकति त्यो ओपन छोडेको छैन, सीमित गरेको छ। आफ्नो धर्म मान्न पाउने अधिकारलाई मात्रै धर्मनिरपेक्षता भनिएको छ, राज्यले त्यसमा कुनै हस्तक्षेप गर्दैन भन्ने हो। एउटा पोइन्ट यो भयो है। नागरिकता र यो सेकुलरिजम दुईटा चाहिँ नबिर्सिनु होला है। नागरिकताको पार्टमा, प्रारम्भिक पार्टमा सेकुलरिजम, दोस्रो पार्टमा नागरिकताको कुरा, एनआरएन नागरिकता र आमाको नामबाट नागरिकता, नबिर्सिने है। अब तेस्रोमा हामी मौलिक हकमा छिर्दैछौँ। मौलिक हकमा चाहिँ यसले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू प्राय जसो सबै अधिकारहरू समेट्यो। ती कहाँ छन् आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार भन्दाखेरि 1948 को युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स। अब हामीसँग थोरै छ है संविधान, के अरे टाइम, यो सभामा सक्ने भन्नुभएको छ 8:20 सम्म जान्छ होला हाम्रो। तपाईहरुले नबुझेको कुरा केही च्याटमा लेख्नु होला। यसका म विशेषता भन्दैछु। यसको चाहिँ संविधानका विशेषतै लेख्ने गरी भन्दैछु है म तपाईलाई। अघिको विकासक्रम लेख्यो भने यसका 5-6वटा विशेषता लेखेर टुङ्गाइदिने, तर यसको विशेषता लेख्ने हाम्रो 5 नम्बरको आउन सक्छ अथवा 10 नम्बरको आउन सक्छ। त्यसका लागि भन्दैछु म। अब मुख्य 5-6वटा कुरा यसको के हुन् त भन्दाखेरि फटफट भन्नु पर्दा, सरी, यो फटफट भन्नु पर्दाखेरि संविधानका विशेषताहरू 5-6वटा विशेषता तपाईलाई संवैधानिक विकासक्रमको लागि लेख्नको लागि पहिला लेख्नुस्, यो संविधान नेपाली जनताबाट घोषणा गरिएको, हामी नेपाली जनता घोषणा गर्दछौँ भनेर लेखिएको छ। संविधान सभाबाट पारित गराई घोषणा गर्दछौँ, जनताले घोषणा गरेको। हुन त 63 को संविधानमा पनि लेखिएको थियो त्यो, तर अहिलेको प्रिलिमिनरी उसमै संविधान सभाबाट पारित गराएर बनाएको पहिलो नेपाली जनताले बनाएको संविधान। एक, मौलिक हकको रूपमा नागरिक हकलाई, के अरे आर्थिक, सामाजिक, सांस्कृतिक हकलाई
किरणजी ल ठिक छ, तपाईँले भनेको आर्थिक सामाजिक सांस्कृतिक विशेषता भनेको आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरूलाई पनि यसले समावेश मौलिक हकमा राख्यो। जस्तो उदाहरणको रूपमा रोजगारीको हक, आवासको हक, होइन, रोजगारीको हक, खाद्य सम्प्रभुताको हक, होइन, अनि त्यसपछि आएर यिनी हकहरू छन् नि, जुन यी हकहरू आर्थिक सामाजिक हक अन्तर्गतका हुन्। स्वच्छ वातावरणको हक, यिनी क्रमशः राज्यले क्षमता अनुसार लागू गर्ने हो, तर अहिले हाम्रो मौलिक हकमा राखेको हुनाले अब राज्यले मैले सक्दिनँ भन्न पाउँदैन यो। अब त्यसपछि अर्को यसको विशेषता के हो भने, यो संविधानको विशेषता, मुख्य मेजर विशेषता, यसले शासकीय स्वरूप, सम्झिनुहोस् है, शासकीय स्वरूप नै चेन्ज गरिदियो। नेपालको इतिहासमै पहिलोचोटि संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा परिणत गर्यो र संघीय लोकतान्त्रिक गणतन्त्रको शासकीय स्वरूप 3 तहका सरकारहरूको स्वरूप बनायो र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संघमा 3टा इकाइहरू छुट्टा छुट्टै भए। राज्यका अङ्गहरू प्रदेश र स्थानीय तहमा शक्ति पृथकीकरण नभए पनि सरकारका तहहरू पुगे तल, व्यवस्थापिका र सरकारका तहहरू, स्थानीय प्रदेशसम्म व्यवस्थापिका पनि पुग्यो, स्थानीय तहमा सरकार पुग्यो। स्थानीय तहमा व्यवस्थापिका छ कि छैन? छ न त, तर छुट्टै छैन क्या। न न्यायपालिका छुट्टै छ, त्यो न्यायिक समिति न्यायपालिका होइन है, तपाईँहरू कन्फ्युजन नहुनु होला। त्यो भनेको विवाद समाधानको वैकल्पिक उपायमा अवलम्बन गरे हो, न्यायपालिका होइन। त्यसकारण न्यायपालिका पनि छैन स्थानीय तहमा, व्यवस्थापिका पनि छुट्टै छैन क्या, छन् त छ, एउटैमा एउटै निकायमा छ क्या। त्यसकारण एउटै निकायमा भएको हुनाले सेपरेसन अफ पावर हुन्छ त? त्यहाँ हुँदैन, किनभने सेपरेसन अफ पावर हुनलाई 3टा निकाय छुट्टै त चाहियो नि त। त्यसकारण स्थानीय तहमा छैन। अब के गर्यो त यसले? शासकीय स्वरूप। अब प्रणाली, शासन प्रणाली, शासकीय स्वरूप 3 तहमा बनायो। शासन प्रणाली के बनायो त भन्दाखेरि, शासन प्रणाली चाहिँ यो बहुदलीय वेस्टमिनिस्टर मोडेलमा अलिकति सुधारिएको। वेस्टमिनिस्टर मोडेल भने आप बुझ्नुहुन्छ होला, बेलायतको संसदीय प्रणालीलाई वेस्टमिनिस्टर मोडेल भनिन्छ। वेस्टमिनिस्टर मोडेल, वेस्टमिनिस्टर होइन, मिस्टर, MINSTER, मिस्टर, मिस्टर भन्ने ठाउँको नाम हो मिनिस्टर, मिनिस्टर मन्त्री भने होइन। बेलायतको संसद रहेको ठाउँलाई वेस्टमिनिस्टर भनिन्छ हो, त्यही मोडेल भने हो। त्यहाँ चाहिँ प्रधानमन्त्री हाबी हुने, प्रधानमन्त्रीको त्यहाँ सरकार गठन हुने, अनि प्रधानमन्त्रीले अधिकार सम्पन्न हुने, संसद विघटन गर्न पाउने, इत्यादि इत्यादि इत्यादि। बहुदलीय व्यवस्थाको गुणमा तपाईँले पढ्नुभयो होला, संसदीय व्यवस्थाको त्यो प्रणाली त्यहाँ छ। तर त्यो प्रणालीमा सुधार गरियो, सुधार सहितको आयो। किन भन्दा प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने। एक, अब गरियो त भन्नु होला, फेरि त्यो छोडिदिनुहोस्, पाउन्न भन्दैसक्यो, अदालतले व्याख्या गरिसक्यो है। प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने, वेस्टमिनिस्टर मोडेलमा सुधारियो के अलिकति। अनि हारेको व्यक्ति मन्त्री हुन नपाउने, जुनसुकै व्यक्ति पनि मन्त्री हुन पाउँछ वेस्टमिनिस्टर मोडेलमा, प्रधानमन्त्रीले ल्याउन सक्छ। हारेको व्यक्ति मन्त्री हुन नपाउने प्रतिनिधि सभाको कार्यकालमा। अनि त्यसपछि कुनै बाहिरबाट ल्याएको मन्त्रीले 6 महिनाभित्र संसदको सदस्य भयो भने मात्रै टिक्ने, नत्र नपाउने। बेलायतमा महान्याधिवक्ता मन्त्री नै महान्याधिवक्ता हुने हुन्छ। अनि त्यसपछि अर्को छ, यो एकपटक अविश्वासको प्रस्ताव ल्याएपछि 2 वर्षसम्म ल्याउन नपाइने सुरुमा, पछि एकपटक फेल भयो भने 1 वर्षभित्र ल्याउन नपाइने अविश्वासको प्रस्ताव सरकारका विरुद्ध। यी यति विशेषताहरू वेस्टमिनिस्टर मोडेलमा थपिए, जसलाई अनि हाइब्रिड टाइपको संसदीय व्यवस्था भयो है। हाइब्रिड टाइपको संसदीय व्यवस्थामा हामी छौं। अब अर्को कुरा, अर्को विशेषता यसको, यो संविधान फ्युजन अफ 2 आइडियोलोजिज, दे आर सोशलिज्म एन्ड क्यापिटलिज्म। पुँजीवाद र समाजवादको संयोजनको रूपमा यो संविधान देखा परेको छ। ठाउँ ठाउँमा यसलाई के भनिएको छ भने समाजवाद उन्मुख अर्थव्यवस्था बनाउने, समाजवादतर्फ लैजाने क्रमशः प्रस्तावनामै भनिएको छ। धारा 49-50 मा भनिएको छ, 49 मा।
निर्देशक सिद्धान्तमा भनिएको मात्रै होइन। ताराजी भन्नुहोस् प्लिज। ताराजी भन्नुहोस्, हात उठाउनु भएको छ, उहाँलाई च्याटमा लेख्नु न, च्याटमा लेख्नुहोस् त तपाईँको कुरा के हो। अब यो संविधानलाई म भन्दै थिएँ, मेरो कुरा सुन्दै गर्नु होला, लेख्दै पनि गर्नु होला, म एड्रेस गर्नेछु। हत्तेरिका डिस्टर्ब गरे फोन आएर। यो संविधानको विशेषता मैले भन्दै गइरहेको छु क्रमशः। यसको मुख्य विशेषता, यो संविधान प्रोग्रेसिभ रिस्ट्रक्चर गर्यो, एकात्मक केन्द्रीकृत प्रणालीबाट संघात्मक प्रणालीसम्म गयो अघि। त्यसपछि मौलिक हकहरूमा आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरू थपिए, शासन प्रणालीमा सुधारिएको संसदीय व्यवस्था लागू भयो। अर्को मुद्दा, यो संविधान दुईटा आइडियोलोजीको मिक्स छ, अर्थात् समाजवाद र लोकतन्त्र। लोकतन्त्रलाई अहिले पुँजीवाद भनेर भनिन्छ हैन, क्यापिटलिजम भन्छ। क्यापिटलिजमलाई को अर्को सिनोनिम लोकतन्त्र भन्ने पनि गरिएको छ। त्यो दुईटा आइडियोलोजीको फ्युजन, दुईटा आइडियोलोजीको मिश्रणको रूपमा यो आएको छ, जहाँ संविधानमा थुप्रै व्यवस्थाहरू छन्। उदाहरणको रूपमा समाजवादतर्फ जाने है, समाजवाद भनेको कम्युनिजमको तर्फ जाने बाटो हो। त्यो कम्युनिजमको सिद्धान्तहरूलाई अंगीकार गरिएको छ। ताराजी प्लिज उसमा लेख्नु न, तपाईँ च्याट बक्समा लेख्नु न। अनि यो दुईटा आइडियोलोजीको फ्युजन कहाँ छ, यसमा विशेषताहरू कहाँ छन् भनेर तपाईलाई सोध्देला। समाजवादका विशेषताहरू कहाँ छन् भनेर सोध्देला। समाजवाद उन्मुख समाजवादलाई अंगीकार गर्ने कुरा प्रस्तावनामै लेखिएको छ। 1 धारा 50 मा समाजवाद उन्मुख अर्थतन्त्र बनाउने भन्ने कुरा छ। धारा 48 मा नागरिकका कर्तव्य तोकिया छ, जहाँ अनिवार्य सेवा गर्न सक्ने राज्यले चाहेका बखत नागरिकलाई व्यक्तिगत स्वतन्त्रता हरण हुन सक्छ। तपाईलाई अभि विचार त्यो के भन्छ, म काम गर्न जबरजस्ती श्रममा लगाउन पाइन्न भन्ने छ नि लोकतन्त्रमा, प्रजातन्त्रमा, क्यापिटलिस्ट सिद्धान्तमा। तर हाम्रो धारा 48 ले राज्यले चाह्यो भने लाउन सक्छ भनिएको छ। त्यस्तै गरी अर्को सिद्धान्त छ, यहाँहरूले टिपेर राख्नु होला। अर्को सिद्धान्त के छ भन्दा, राज्यमा संकट, आर्थिक संकट आइपरेका बखत चरम, त्यसलाई के भनिएको छ भने चरम आर्थिक विशृङ्खलता। चरम आर्थिक विशृङ्खलता यो भनेको के हो भने, राज्यमा अर्थतन्त्र डुब्यो, धराशायी भयो, तलब खुवाउने पैसा पुगेन, केही भएन राज्यले भने कर्मचारीको तलब घट्ने सिद्धान्तलाई आत्मसात गरेको छ। तलब घटाउन सकिन्छ अहिले, तर लोकतन्त्रमा खाइपाएको सुविधा घट्दैन भन्ने सिद्धान्त छ। त्यसकारणले यो सोशलिस्ट प्रिन्सिपललाई संवैधानिक निकायका पदाधिकारीकोमा लेखेको छ। त्यहाँ लेखियो भने सबैको तलब घट्छ भन्ने बुझ्नु पर्यो हैन। त्यसकारणले यो संविधानमा यति विशेषताहरू छन्। मुख्यतया मैले 5-6 वटा कुरा भने, यहाँहरूले सम्झिनु भयो होला। पहिलो फेरि म रिकल गरिदिन्छु सरर, यहाँहरूले हेर्नु सम्झिनु होला फेरि रिकल ब्याक। पहिलो यो संविधानमा नागरिकताको व्यवस्था दुईटा, त्योभन्दा अगाडि सेकुलरिजमको परिभाषा सहित, लिमिटेड परिभाषा सहित सेकुलरिजम ल्याइयो। त्योभन्दा अगाडि के त, पहिलो भन्दा यो संविधान गणतन्त्रात्मक संविधान सभाबाट जारी भएको, नेपाली जनताबाट जारी भएको पहिलो संविधान। दोस्रो यो चाहिँ सेकुलरिजम। तेस्रो नागरिक, दुई प्रकार, नागरिकताका दुईटा प्रकार थपियो, एउटा एनआरएन थपियो, एउटा आमाको नामबाट नागरिकता लिनु थपियो। चौथो फन्डामेन्टल राइटमा
आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरू थपिए। पाँचौं, यो संविधानले शासकीय स्वरूप बदल्यो र संघीय तीन तहका सरकारको परिकल्पना गर्यो, न्यायपालिकालाई एकात्मक रहन दियो। छैटौं, यो संविधान क्यापिटलिस्ट अर्थात् डेमोक्रेसी प्लस सोशलिजम, समाजवाद र लोकतन्त्रको फ्युजनको रूपमा दुईटा आइडियोलोजीको हैन संयुक्त मिश्रणको रूपमा दुईटा आइडियोलोजीको मिश्रणको रूपमा यो संविधान जारी भएको छ। लोकतन्त्रका विशेषता त छन्, आवधिक निर्वाचन, सेपरेसन अफ पावर हैन, विभिन्न संवैधानिक निकायहरू, त्यसपछि आएर संवैधानिक निकायहरूको निर्वाचन, दलको व्यवस्था, दलका निर्वाचन हुने कुराहरू, यी सारा कुराहरू लोकतन्त्रका विशेषता हुन्। मानव अधिकार, यी सारा कुराहरू लोकतन्त्रका विशेषता हुन्। लोकतन्त्रका विशेषता त छँदैछन्। त्यसपछि यसमा सोशलिस्ट समाजवादका विशेषताहरू पनि आए, जसमा समाजवाद उन्मुख देशलाई समृद्धि ल्याउनको लागि समाजवादतर्फ लैजाने प्रस्तावनामा लेखियो। धारा 50 मा लेखियो समाजवाद उन्मुख अर्थतन्त्र बनाउने, धेरै धारा 48 मा लेखियो राज्यले चाहेका बखत नागरिकले अनिवार्य सेवा गर्नुपर्ने, सोशलिस्ट प्रिन्सिपल हो। त्यसपछि विभिन्न धाराहरूमा लेखियो चरम आर्थिक विशृङ्खलता भएका बखत अर्थतन्त्र सङ्कटमा गयो, देश सङ्कटमा गएका बखत राज्यका निकायमा काम गर्ने मान्छेहरूको तलब कम गर्न सकिने व्यवस्था पनि, सुविधाहरू कम गर्न सकिने व्यवस्था पनि, सिद्धान्त पनि यसले अंगीकार गर्यो। अर्को पाँचौं भने यसले संसदीय मोडेल अवलम्बन गरे पनि यसले हाइब्रिड टाइपको अर्थात् सुधारिएको संसदीय व्यवस्था अवलम्बन गर्यो। सुधारिएको पछाडि चारवटा कारण मैले अघि भनिदिसके। प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउन नसकिने पहिलो 2 वर्षसम्म, त्यसपछि फेल भएको 1 वर्षमा अविश्वासको प्रस्ताव ल्याउन नसकिने, हारेको व्यक्ति मन्त्री हुन नपाउने हैन, त्यसपछि प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने हैन, प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने, यी कुराहरू के हो भन्दा सुधारिएको संसदीय मोडेल हो, वेस्टमिन्स्टर मोडेल। त्यो ल्यायो, यी पाँचवटा विशेषता भए। अब छैटौं विशेषता यसको के हो भने नि, यो संविधान संशोधनको हिसाबले चारवटा कुरा बाहेक एकदम लचिलो छ, व्यवस्थाको हकमा यो एकदम लचिलो छ। यही संविधानबाट राजतन्त्र ल्याउन पनि सकिन्छ, अर्को व्यवस्था ल्याउन पनि सकिन्छ, तर सार्वभौम जनतामा नि सार्वभौम सत्ता, स्वाधीनता, सार्वभौमिकता अथवा देशको भौगोलिक अखण्डता, सार्वभौमिकता, स्वाधीनता, जनतामा नि सार्वभौम सत्ता, यी लगायत चारवटा कुरा बाहेक अरु सबै कुरा 2/3 बहुमतबाट पुग्यो भने संशोधन गर्न सकिन्छ यो संविधान। त्यसकारणले यो संविधान मोर फ्लेक्सिबल टु अमेन्डमेन्ट, संशोधनको लागि एकदमै फ्लेक्सिबल छ, अर्थात् नरम छ, संशोधन गर्न सकिन्छ। एकपटक संशोधन पनि भइसकेको छ, 2 पटक है संशोधन पनि भइसकेको छ। अर्को यसको भुल्नै नहुने विशेषता है, फेरि हेर्नुस् है छुट्ला अब यति 4-5 मध्ये एउटा चाहिँ तपाईले छुटाउनै नहुने, संवैधानिक इतिहासमै लेख्दा पनि यो कुरा लेख्नुपर्छ, यसको छुट्टै विशेषता मात्रै होइन। अब पाँचौं विशेषता भने के हो भने यसले चाहिँ प्रणाली कस्तो अवलम्बन गर्यो भने इन्क्लुसिभ डेमोक्रेसीलाई यसले पूर्ण आत्मसात गर्यो। समावेशी प्रजातन्त्र भनेको छ, समावेशी प्रजातन्त्र लोकतन्त्रलाई यसले आत्मसात गर्यो, समानुपातिक प्रतिनिधित्वलाई आत्मसात गर्यो, राज्यलाई समावेशी राज्यको रूपमा परिभाषित गर्यो यसले है। त्यसकारण हरेक राज्यका हरेक क्षेत्रमा समावेशीकरण चाहिँ लागू गर्यो यसले, यो संविधानले। यति यसका मेजर विशेषता हुन्। यी कुरा तपाईले संवैधानिक विकास क्रममा पनि छुटाउनु भएन। अब यसमा थप चाहिँ यसैको मात्रै विशेषता सोध्यो 10 नम्बरको भने यसलाई अघि भनेको कुरा डिटेल गर्नुपर्छ, त्यही अनुसार गर्नु होला। जस्तो मैले भने नि त्यसको अलि पुष्टि दिनुपर्छ, 10 नम्बरको लेख्यो भने विशेषता त्यही नै हुन्। जस्तो यो सुधारिएको कसरी हो संसदीय मोडेल भनौँ भने 3-4 वटा कुरा लेख्नै पर्यो। प्रधानमन्त्रीको उसमा सक्नुहुन्छ भने धारा पनि साइड गर्नुस्, तर सकिँदैन भने धारा साइड नगर्दा पनि हुन्छ। प्रधानमन्त्रीको उसमा अविश्वासको प्रस्ताव नल्याउने, अनि हारेको मान्छे मन्त्री हुन नपाउने हैन, अनि त्यसपछि मन्त्री परिषदको अघि एउटा छुटेको मन्त्री परिषदको लिमिट
संख्या तोकिदियो 25 भन्दा बढी, प्रदेशमा 20% भन्दा बढी हुन नपाउने है, तोकिदियो। अब इन्क्लुसिभ कसरी बनायो, समानुपातिक के भन्छ यो, समानुपातिक कसरी बनायो भन्दाखेरि संसद चाहिँ समानुपातिक हुन्छ, अनिवार्य हुनै पर्छ, प्रतिनिधि सभामा 33% महिला आउनै पर्छ, समानुपातिक र दुईटै गरेर भनेर एकदमै म्यान्डेटरी प्रोभिजन राखेको छ। अनि राजनीतिक दलहरूले उम्मेदवारी दिँदा समानुपातिक हुनुपर्छ भनेर म्यान्डेटरी कुरा राखिदिएको छ धारा 76 तिर 77 तिर हैन, अलि पछाडि होला, अनि 80 81 तिर होला। त्यसपछि यो कुरालाई अलि डिटेलमा जानु होला के, डिटेलमा जानु होला। अब तपाईँ यो झिना मसिना विशेषताहरू लेख्या हुन्छ कि त्यो मलाई मन पर्दैन, किनभने झिना मसिना विशेषता जस्तो यो संविधानमा धारा यति भाग यति के विशेषता, धारा र भाग विशेषता हुन्छ, मान्छे होचो अग्लो भन्ने विशेषता हुन्छ र भने विशेषता भने त कतिको जान्दछ, कतिको क्वालिटी छ, हुन त होला नि त्यो विशेषता, त्यो स्तर फरक पर्छ। त्यो 4 क्लासका विद्यार्थीले भन्ने विशेषता हुन्छ, तपाईँ हामीले भन्ने विशेषता हुँदैन त्यो हैन। ल यो मान्छे होचो छ, कालो छ, ल अब टाइम सकियो है, ल मैले सकिहालेँ है सिधै। अर्को क्लास छ अरे यहाँ हजुरहरूको, अब भोलि बाँकी रहेको अलिकति भोलि उ पनि गरौँला है। अब मैले यति नै विशेषताहरू भने, ती विशेषताहरू अब यहाँहरूले थप चाहिँ उ नगर्नु होला, थप विशेषताहरू ती सानातिना नलेख्नु। संवैधानिक आयोगहरू 13 वटा छन् 14 वटा छन् यस्तो चाहिँ नलेख्नु होला है, त्यो त्यसले केही खास मिनिङ राख्दैन यति कुराहरू भने। ल आजलाई यही विसर्जन गरौँ है त हामी, ओके।